बिआई च्यानलमा तपाईँहरूलाई स्वागत छ। म भरत। आज म तपाईँहरूलाई मोबाइलबाट युट्युब च्यानल कसरी खोल्ने एकदमै सजिलो तरिकाले मैले तपाईँहरूलाई मोबाइलबाट नै युट्युब च्यानल खोल्न सकिन्छ म स्टेप बाई स्टेप सिकाउनेछु। हामी त्यतिकै बसिरहेका हुन्छौँ अथवा हामीले कुनै बेला समय फुर्सद हुँदाखेरि अथवा हामी त्यतिकै बसिरहेको अवस्थामा हामीले युट्युब च्यानल खोलेर भिडियोहरू आफूसँग भएको कलाहरू अपलोड गऱ्यौँ भने हामीलाई थोरै भए पनि बेनिफिट मिल्छ। त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेललाई अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस्, अब म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र आएर युट्युबलाई टच गरेँ। युट्युबलाई टच गरिसकेपछि अब यहाँनिर तल लोगो देख्न सक्नुहुन्छ तपाईँले। लोगोमा यसरी मैले टच गरेँ, च्यानलको लोगोमा टच गरेँ। तपाईँकोमा अलरेडी छ भने अनि त्यसपछि माथि स्विच अकाउन्ट भन्नेमा छ, मैले टच गरेँ। माथि प्लसमा टच गरिसकेपछि अब यहाँनिर साइन इन भनेर एउटा जिमेल अकाउन्ट हामीले क्रिएट गर्नुपर्छ। त्यसपछि मैले क्रिएट अकाउन्टमा टच गरेँ। यहाँनिर क्रिएट अकाउन्ट भन्ने इमेल अरू फोन नम्बरको मुनि देख्नुभयो। क्रिएट अकाउन्टबाट मैले फर माई पर्सनल युज भन्नेमा दुईवटा अप्सन छन्, मैले सबैभन्दा माथिको अप्सन चुज गरेँ। त्यसपछि यहाँनिर तपाईँले च्यानलको नाम राख्नुहोला अथवा तपाईँको आफ्नो हिसाबले राख्नुहोला। त्यसपछि नेक्स्ट गरेँ मैले राखेर, अनि त्यसपछि डे राख्नुहोला, अनि त्यसपछि महिना, अनि त्यसपछि तपाईँले आफ्नो साल राख्नुहोला इङ्ग्लिसमा। त्यसपछि मैले यहाँनिर जेन्डर गरेँ, मेल राखेँ। तपाईँले मेल फिमेल के हुनुहुन्छ तपाईँ राख्नु र मैले नेक्स्ट गरेँ। त्यही गरिसकेपछि अब नेक्स्ट गरिसकेपछि अब यहाँनिर जिमेल सो गरेको छ, 3वटा जिमेल सो गरेको छ। तपाईँले आफ्नो चुज गरेर राख्न सक्नुहुन्छ। माथि देख्नुभयो तपाईँले चुज जिमेल एड्रेस भन्ने छ, 3वटामा मैले पिसमा रहेको एउटा आफूलाई स्विट हुने खालको राखेँ। अनि त्यसपछि टिक लगाएर हरियो टिक लगाएको तपाईँले देख्नुभयो, मैले हाइड गरेको छु। त्यसपछि नेक्स्ट गरेँ। यति गरिसकेपछि अब यहाँनिर अब रिकभरको लागि तपाईँको मोबाइल नम्बर यहाँनिर दिएको थियो, मैले मोबाइल नम्बर राखेको थिएँ। नेक्स्ट भने तपाईँको एप आउँछ। त्यति भइसकेपछि अब यहाँनिर फेरि नेक्स्ट गर्नुहोला। तपाईँ यहाँनिर आउँछ, केही कन्डिसनहरू आउँछन्, अनि त्यसपछि मैले नेक्स्ट गरेँ। धेरै हामीले पासमा यो कन्डिसन तपाईँलाई पढ्न मन लाग्यो भने केही नियमहरू पढ्नु होला, होइन भने तपाईँले यसलाई स्किप गरेर तल एग्री गर्न सक्नुहुन्छ। मैले यसलाई खासै पढेन, अनि आई एग्रीमा मैले टच गरेँ। यति गरिसकेपछि एकदमै इजी तरिकाले मैले तपाईँहरूलाई सिकाइरहेको छु है साथीहरू। तपाईँले भिडियोलाई स्ट्रिम नगर्नु होला। र त्यसपछि अब यहाँनिर रन गरेको छ हाम्रो अलरेडी जिमेल अकाउन्ट बनिसकेको छ। एकदमै फ्रेस तरिकाले म सिकाउँदैछु। अनि यहाँनिर लोगो दायाँ तपाईँले देख्नुभयो। त्यसपछि माथि च्यानल यसरी देखाउँछ, हामी जुन जिमेल खोलेका थियौँ त्योबाट हामीले यसरी क्रिएट गर्छौँ हामी यहाँनिर। अब सबैभन्दा माथि तपाईँले देख्नुभयो यहाँनिर हामी अब यो फेजमा छौँ र केही सेटिङहरू मिलाउनुपर्छ। यहाँनिर अब यो पिक्चरको आइकन तपाईँले देख्नुभयो सबैभन्दा माथि। अब यसमा गएर यो क्यामेरामा टच गरेपछि यो क्यामेरा तपाईँले पहिला क्यामेरामा आफ्नो गर्दा पनि हुन्छ, तपाईँले कसरी सहज हुन्छ। मैले यसमा क्यामेरामा टच गरिसकेपछि ग्यालरी ओपन गरेँ र मैले एउटा डेमोको लागि लोगो बनाएको थिएँ च्यानलमा राख्नको लागि। यो सिलेक्ट गरेर मैले यहाँनिर राख्छु। अनि अलरेडी यसरी आइसकेको छ। मैले डेमोको लागि एउटा लोगो बनाएको थिएँ। यसलाई अलिकति जुम गरेर तपाईँले माउसको सहायताले अथवा मोबाइलमा टच गरेर अनि सेट एज भन्ने छ, यहाँनिर टच गरेपछि हाम्रो यो अब अगाडि स्क्रिनमा अथवा तपाईँको च्यानलको जुन लोगोमा अगाडि सेट भइसक्छ। पहिलो काम हामीले यसपछि गरिसकेपछि अब यहाँनिर नेम भन्ने हुन्छ, तपाईँले आफ्नो चुज गरेर त्योभन्दा मुनि ह्यान्डल देख्नुहुन्छ तपाईँले, त्यो ह्यान्डल कसैले युज गरिसकेको तपाईँले लिन सक्नुहुन्न। युज नगरेको ह्यान्डल तपाईँले बनाउन पाउनुहुन्छ। अथवा मैले यहाँनिर चुज गर्दैछु, मैले आफ्नो सुइटेबल ह्यान्डललाई गरिसकेपछि सेभ गरेँ। त्यसपछि नेम छ, नेममा तपाईँले त्यो ह्यान्डल अनुसारको तपाईँले नेम राख्न पनि सक्नुहुन्छ। त्यसपछि मैले सेभ गरेँ राखेर
तपाईँले बुझाउनको लागि मात्रै डेमोको लागि। अब यो हाम्रो मोटामोटी यहाँनिर तयार भइसकेको छ। यहाँनिर हामीले डिप क्रिएसन भयो अनि फेसबुक लिङ्कहरू राख्नुलाई अलिकति भिडियो राम्रो हुने भयो। नेक्स्ट भिडियोमा सिकाउँछु म तपाईँहरूलाई। अब यहाँनिर प्लस देख्नुभयो तपाईँले हाम्रो च्यानलमा आइसकेका छौँ हामी। अब यहाँनिर मैले प्लसमा यहाँनिर प्लस देख्नुभयो टच गरेँ, त्यसपछि यतापट्टि यो बायाँतिर तपाईँले मैले यो देखाएकोतिर त्यहाँ टच गरेँ त्यो सर्ट भिडियो तपाईँलाई अपलोड गरेर देखाउँदैछु। अनि यो म्यानेजमा गएर अब यहाँनिर सिलेक्टेड मिडिया भन्ने छ, अनि त्यसपछि हामी आफ्नो ग्यालरीमा पुग्छौँ। ग्यालरीमा गइसकेपछि मैले सर्ट भिडियोको लागि एउटा भिडियो कुनै चुज गर्छु, मैले बनाएर राखेको थिएँ। त्यसपछि फेरि माथि आइसकेको छ, सिलेक्ट गरेँ। अब यहाँनिर अपलोड हुँदैछ। जस्तै तपाईँको 60 सेकेन्डको हुन्छ, बिचमा जति पनि राख्न सक्नुहुन्छ। मैले थोरै राखेँ। यति राखिसकेपछि अब म यसलाई नेक्स्ट गर्छु। नेक्स्ट गऱ्यो भने अब भिडियो अपलोडिङ हुँदैछ। कसरी भिडियो अलिक लामो भयो भिडियो, त्यसैले अब मैले ओके गरेँ राइटमा। तपाईँहरूले डिटेलमा सिकाएको छु। त्यसपछि नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि यहाँनिर माथि एड डिटेल भन्ने छ। अब टाइटलमा तपाईँले अथवा के राख्नुहुन्छ, मैले जस्तै कुक सम्बन्धी राख्दैछु, कुक राखेँ। अनि ह्यासट्याग राख्नु होला तपाईँले आफ्नो कुन क्याटेगोरीको भिडियो छ तपाईँको, जस्तै कमेडियन भिडियो छ, कुकिङको के छ, तपाईँले त्यही अनुसारको ह्यासट्यागहरू राख्नु होला, टाइटल लेख्नु होला। मैले ह्यासट्यागहरू राखेँ, टाइटल राखेँ, एउटा बुझाउनको लागि मात्रै, तपाईँले एउटा ओन्ली बुझाउनको लागि चाहिँ। यति गरिसकेपछि अब यहाँनिर माथि मैले अब गरिसकेको भिडियो यहाँनिर तपाईँले देख्नुभयो। यति गरिसकेपछि यहाँनिर तल अनलिस्ट भन्ने छ, यहाँनिर पब्लिक, अनलिस्ट, प्राइभेट भन्ने हुन्छ। अब यो तिनवटामा म यो भनिहालेँ, पब्लिक, अनलिस्ट, प्राइभेटमा अनलिस्टमा राख्नु होला, कहिले पनि पब्लिकमा राख्नु होला, पब्लिकमा पछि गर्दा हुन्छ। अब यहाँनिर अडिएसन भन्ने छ, तपाईँले यहाँनिर देख्नुभयो। मोटामोटी सेटिङ मात्रै, तपाईँले नो गर्नु होला, अरू केही गर्नु पर्दैन। अनि मुनि तपाईँको टच गरिसकेपछि नो भन्नु होला, तलको त्यो जुन लागेको छु मैले, तपाईँले त्यही अनुसार राख्नु होला। अहिले बुझाउनको लागि यो कमेन्ट अन नै राख्नु होला, अटोमेटिक अन नै हुन्छ। त्यति गरिसकेपछि मैले अपलोड गरेँ, भिडियो अपलोड हुँदैछ। अनि मैले वाइट स्टुडियोमा गएर, वाइट स्टुडियो तपाईँले प्ले स्टोरबाट डाउनलोड गर्नु होला र यसरी युज गर्नु होला। अनि मैले यहाँनिर टच गर्छु, भिडियो अपलोड भइसकेको थियो। अनि त्यसले गर्दाखेरि यो एडसेनलमा मैले टच गरेँ। टच गरिसकेपछि अब यहाँनिर सबै मैले यहाँ ट्याग भन्ने पनि तपाईँहरूले राख्नु होला, उताको टाइटल लगेर पेस्ट गरेर उता राख्न सक्नुहुन्छ। मैले अनलिस्टमा थियो, मैले पब्लिक हेरेँ। यति गरिसकेपछि अब त्यहाँनिर अनलिस्टमा भएकोलाई पब्लिक गरियो भने अब यसरी आफ्नो भिडियो अरूले हेर्ने अथवा त्यस्तो कुन भिडियो छ अथवा मान्छेले, दर्शकहरूले त्यही अनुसारको तपाईँको भिडियोमा भ्युज आउने गर्छ। र मैले मोटामोटी तपाईँलाई युट्युब च्यानल कसरी खोल्ने, जिमेलबाट अनि कसरी भिडियो अपलोड गर्ने भन्ने कुरा सिकाएँ। म नयाँ युट्युबरहरूको लागि कसरी सेटिङ गर्ने युट्युब च्यानलमा पक्कै पनि सिकाउने छु। थ्याङ्क यू फर वाचिङ भिडियो।